ओइ उठे के साह्रो सुतेको यो त भर्खर 9 त बज्दो रहेछ। एकछिन सुत्छु। के भयो? हजुर केही पनि भएन। अलिक पुगेन जस्तो छ है। अझै दिउँ? ओछ्यान पनि सबै भिजाइस्। राति ढिलो सुतेको म। भर्खर 9 त बज्दैछ। ओइ राति छिटो सुतिस् भने पो बिहान पनि छिटो उठ्छस्। रातभरि चङ्खो उल्लु जस्तो फोन खेलाउँछस् होइन? अनि बिहान चाहिँ 9 बजीसम्म लमतन्न। ए भइगएछ। म चाहिँ तेरै लागि रातभरि साथी खोजिदिनु बिजी थिएँ ल। कम्ता प्रोफाइल हेरिन त तँलाई म्याच हुने। एक दुईवटा त दामी भेटेको छु। हेर्छस् मेरो लागि? यसको सुरु भयो अब। पर्खी एकछिनमा देखाउँछु। काम लाग्दैनस् हौ त। ओहो हाजिरा दिने टाइम भएछ। फर्की ल म फ्रेस भइहाल्छु। हाई म आदर्श। अन्त तिम्रो नाम चाहिँ कहिलेदेखि कोरोना? What? यस त्यस्तै त सेभ रहेछ नि त। अन्त खै बसन कहाँ छ? भर्खर बाथरुम पसेको छ। हिजो अलिक बेसी भएछ त्यसलाई। खान्छ उसले अझै? मैले भनेको चाहिँ नभन्नु है। निकै खान्छ नि आजकल। क्यापेसिटी पुरा बढेको छ त्यसको। अन्त अलिक सम्झाउ है त्यसलाई। अब तिमी नै छौ सम्झाउने। Okay. Tell him to call me, okay? ओके बाई। Bye. अब हेर्छु केटा तेरो गति। केटीकोबाट गाली खाएको। वेदर त मजाको भइरहेको रहेछ त। काम बिफोर द स्ट्रोम भने जस्तै होला नि है। पक्का हो। तेरो केटीसँग च्याट गर्दैनस्? जान्छु अब एकछिनमा। यस म्याडम भन्नु जानु पर्यो नि। खै फोन लिएर त। बिहान बिहानै के भएको हौ? सपना राम्रो देखेन कि क्या हो? किन फोन काटेको? के भयो? अल वेल? टाइम पायो? हिजो कति खायो? वाट? के कति खायो? खाऊ खाऊ खाऊ। तिमीलाई त जति भन्दा पनि हुँदैन। आफूलाई मजा आयो भने अरू केही चाहिँदैन। सेल्फिस मान्छे। अनि मेरो नाम के सेभ गरेको छौ अरे फोनमा? तँलाई हेर्न आज म खाइस। दुधबाद हुन्छ? एकदम ठिकै। सरी। एकदम ठिकै। चढ्दा। ओइ हाँ? मैले सौदा प्याक गरेर आइरहेको थिएँ कि लिएर आइहाल्छु ल। म जान्छु ल। पर्दैन। त गइस् भने भाइरस पक्का लिएर आउँछ। म आफै जान्छु। त पुरा केयरलेस छस्। हजुर नमस्ते आमा, म बसन्त। ए नमस्ते रानी। आदर्श छैन? आदर्श एकछिन सौदा लिनु गएको छ बाहिर। त्यसले फोन नलगी गएछ है? ए हजुर आमा, फोन लानै डराउँछ। भाइरस आउँछ भन्छ। साह्रो डरसेर भएको छ हौ। ए
अनि तिमीहरू कस्तो छौ नि? हजुर आमा, हामी ठिकै छौँ। आदर्श आएपछि मलाई फोन गर्नु भन्नु है। हवस्, हुन्छ आमा, म भनिदिन्छु नि। राम्रोसँग बस्नु। हुन्छ त, राखेँ है ल। हवस्, हुन्छ आमा। आम्मामामा, हेललाई पनि केटीहरूको फोन त नआएको होइन? सबै केटीहरूको मात्रै छ। नाम त भन्नै डराउँछ। काफरे मोरो। आया हो के साह्रो भारी। उफ। ओइ, आमा फोन आएको थिए। ए हो र? अन्त के? मैले त सबै भनिदिएँ। के भनिस्? मैले त भनिदिएँ। हिजो गएको डिस्टर्ब हुन्छ भनेर फोन पनि लगेन। कोनी कहाँ कुन केटीसँग मस्ती गर्नु गएको छ भनेर भनिदिएँ। तेरो आमा त पुरा सुर्ताइरहेको छ है। आउने बित्तिकै कल ब्याक गर्लास् भनेको छ। होला साह्रै। मेरो आमाले फेरि तेरो कुरा कम्ती पताइहाल्दैन। हेर त, मैले 1 महिनाको सौदा लिएर आएको छु। ए हो र? भनेपछि मेरो कोटा पनि आयो है? कोटा? के खट्टु? इस नापेर। ला, अलिक कम्ती कम्ती खाए। ए, ल्याइदिएछस् त अन्त? अन्त सिकी? सिकी? के भएको त? हेर भाइ, खट्टु त कोही कोही बेला ठिकै छ। सिकी त कोरोना रहन्जेलसम्म बिर्सी भाइ। लङ्स रिलेटेड डिजिज भन्छ। बेसी तानिस भने त सिधै सुहा हुन्छस्। तै सबै जान्ने। नखाने चाहिँ सबै अजम्बरी। मरे खाएरै मर्नुपर्छ हौ। लु अब चिया बना नि त त्यसो भए। सिगरेट छैन, चियाले त मर्दैन होला नि। म उठेर यत्रो काम गरेर आइसकेँ, नाथे चिया त बना न हौ। ल त्यसो भए यसो गर्छु। ग्यासमा पानी म बसाउँछु, कप पनि निकाल्छु, सबै रेडी पार्छु। चिया चाहिँ त बना ल। अब मेरो चिया खाइस् भने त कोरोनाले चाहिँ कोनी, मेरो चियाले चाहिँ अल्छेलाई फेरि कम्ती कुरा आउँदैन। म तेरो जग्गामा भएको भए चाहिँ कोरोनाले चाहिँ होइन, भोकले चाहिँ अस्ति सकिसक्थे। ल नि त, त चिया बना। म तेरो सेटिङ जोसँग भन्छस् त्यहीसँग मिलाइन्छु। पर्दैन, म आफै मिलाइहाल्छु मेरो सेटिङ। जा गएर पानी बसा। के साह्रो कुरा आएको यो अल्छे। तेरो मनमै ल मनमै ब्रेक रहेछ। देखेँ नि सबै फोनमा। ला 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 ला। पानी तताइदिएको छु, चिया बना ल। कप पनि रेडी राखिदिएको छु। मेरो चाहिँ फेरि रिपोर्टिङ टाइम भयो। अब म्याडमको कस्तो मुड छ कोनी अहिले? काली दुर्गा अवतार छ भने चाहिँ भइगयो। ल जा अल्छे, बानै बेसी यसको। हाई बेब्स, ठिकठाक? हाई, चल्दैछ। खै लकडाउन पनि कहिलेसम्म हुने हो? हक्क भइसक्यो हौ। त्यही त है, इट स्लिप रिपिट, यहाँ पनि त्यस्तै चल्दैछ। त्यही त। तर अहिलेको टाइममा हेल्थ वाइज ठिक छ भने पनि द्याट्स मोर देन एनफ नि है। मेरो आमालाई जे भनिस् तेरो गर्लफ्रेन्डलाई पनि त्यही भन्छु। जा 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 जा। What happened? होइन आदर्श हो। आदर्श खोक्दैछ? अलिअलि। अलिअलि? ऊ त मजाले खोक्दैछ। सिम्पटम स्टार्ट विथ ड्राई कफ भन्छ। छ्या, के होइन हो त्यस्तो? होइन, बी सिरियस। अलिक डिस्टेन्सहरू मेन्टेन गर्नु। भन्नु सजिलो छ। कत्रो राम्रो सोचेको। नराम्रो भनेको होइन नि। म पनि टाढोमा छु, सुर्ता लाग्छ, केयर गर्छु। फेरि अहिले त हेल्पलाइन नम्बरहरू पनि छँदैछ नि। दे कम एन्ड टेक द पेसेन्ट। अनि फेरि जाती भएपछि रिलिज गरिहाल्छ। राम्रै भनेको, अलिकति केयर गर्नु। इट्स गुड फर बोथ अफ यु।
लबी डबी कुरा सके निस्के खाना रेडी भयो ल ल डोन्ट वरी विल टक लेटर ल ओके टेक केयर ओके आई विल स्टिल मेसेज द हेल्पलाइन नम्बर जस्ट चेक इट ओके बाई बाई आमा अन्ध्यारो भइसकेछ बाहिर यो केटीहरू छ भने सक्दैन हरेस लाग्छ यो कोरोनाले पनि गर्नु गर्यो है त्यही त हो भर्खर एक हप्ता हुँदैछ कतिसम्म जाने हो है त्यही त न मर्दाखेरिको मलामी पाउने न आफ्नो मान्छे मर्दा छुनै पाउने के हो यस्तो चाहिँ थेत बेसी सोच्नु हुँदैन जति सोच्यो त्यति टेन्सन होइन है म त खोक्दै पनि छु मलाई भाइरसले त भेटेन होला नि है मलाई भाइरसले भेटेर म मऱ्यो भने के गर्छस् त के भन्छ हौ छ्या के त यस्तो लोदर बोलेको तँलाई भाइरस लाग्यो भने त म आफै तँलाई बोकेर नि हस्पिटल लगेर ट्रिटमेन्ट गराउँछु अब त्यहाँ पनि भएन भने चाहिँ नि कि तँलाई तल रानीपुल घाट होइन माथि डिचेलिङ पुऱ्याइदिन्छु कहाँ पुर्याउनु भनिराख है यत्रो मसल छ नि यो साथीलाई बोक्नु पनि काम आएन भने चाहिँ के काम आउँछ अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन डिड भयो भयो तेरो फेरि बेसी नै भइहाल्छ खा खाना चुपचाप हेलो बेब्स आदर्शलाई कस्तो छ अहिले ठिकै छ इज इट बेटर देन बिफोर कि खोकी त्यतिकै हो त्यसको यु सुड बी सिरियस बेसी लाइटली नलिऊ न भ्याक्सिन छ न दबाई छ कोरोना नै हो भने थेत बिहान बिहानै सुरु भयो अब सिरियस हेर्नु नि मैले के नराम्रो भने आफै अलिकति डिस्टेन्स मेन्टेन गर्दा के हुन्छ पछि पछताउनु भन्दा मैले हेल्पलाइन नम्बर पठाएको थिएँ हेऱ्यो के ल हौ ल अरे के साह्रो लामो सोचेको हौ हरेक कुरालाई कम्प्लिकेटेड बित्थामा राम्रो भन्दा त जहिले पनि यस्तै हो ल ल यु टेक केयर बेसी नसोच्नु ल ठिकै छ हामी यता ठिकै छ ल बाई बाई ओइ खाना पाक्यो के छ आजको मेन्यु मैले जे पकाएँ त्यही हो तेरो मेन्यु तेरोमा केही अप्सन छैन के गर्छस् अल्छे पानी यो मार्गीले त साह्रो पारिसक्यो मलाई खोक्दा खोक्दा लाम्टा दुखिसक्यो अलिकति ब्रान्डी सट्टै पारेर सुतिदे दबाई जस्तो साह्रो बिमारीको नाममा मेरो पनि नम्बर लाग्छ पर्दैन के साह्रो जिस्केको त त खा खाना ओइ के भयो निन्द्रै लागेन हौ
म खोकेकोले डिस्टर्ब भयो। छ्या होइन हौ। ब्रान्डी मिस गरेर होला नि। त सुत न। हेल्पलाइन कोभिड। हेलो, इज दिस द हेल्पलाइन नम्बर फर कोरोना? यस प्लिज। हजुर को बोल्नुभयो? Actually, I want to keep my identity secret. As a concerned citizen, there is a patient with bad symptoms of flu. थ्याङ्क यू फर कलिङ। बाई द वे, वेयर इज द एड्रेस? यो चाहिँ नेसनल हाइवेमा। His name is Adarsh. ओके, हाम्रो टिम 10 बजी भित्रमा त्यहाँ पुगिहाल्नेछ। Around 10 a.m. हजुर हजुर। हुन्छ हुन्छ। ओइ, नुहाउनु गएको ल म। ल ल छिटो निस्के, तर ब्रेकफास्ट रेडी भइसक्यो। को आएछ यति बेला? तपाईँहरू? भाइको नाम? हजुर आदर्श। तपाईँलाई यो फ्लू भएको कति भयो? अस्तिदेखि हुँदैछ। ए, अलिकति टेस्ट गरौँ है। भाइ तपाईँ हामीसँग जानुपर्छ। बसन्त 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 हेर न यार, बसन्त सुन्न। बसन्त, ओइ बसन्त। एक्सक्युज मी भाइ, बेसी नअत्तालिनुहोस्। तपाईँले हामीलाई अलिक कोअपरेट गर्नुहोस् न, हुन्छ? तपाईँ अनि तपाईँको साथीको सुरक्षाको निम्ति। मेरो एसेन्सियल्सले किन हुन्छ? बसन्त, लग्यो आदर्शलाई। ए, गुड फर बोथ अफ यु नि। खै, नट फिलिङ राइट। जाति बनाउनै त लगेको नि। टाइमली ट्रिटमेन्ट भयो भने सबैलाई राम्रो हुन्छ। डोन्ट फिल ब्याड। एक्लै भए, बरु मैले त्यसलाई भनेको भए हुन्थ्यो। हुनु त हो। टेक केयर ल। ओके, बाई। बाई।
हेर भाइ, यो कोरोना रन्जेलसम्म एउटा बाहिर जानु र अर्को सिगी तान्नु चाहिँ छोड्दे भाइ। मेरो कसम, यो दुईटा कुरा छोड्दे, अरू जेसुकै गर। ल अन्त तेरै कसम। सरी साथी। ए फोन पनि नै छोडेछ। ठिकै छौ? खाना चाहिँ टाइममा खाऊ है ल। आई एम फिलिङ गिल्ट। मैले त्यसलाई भन्नु पर्थ्यो। ए हो त, अझै त्यही रहेछ। भयो त अब, बेसी नसोच। कम अन, स्टे सेफ ल। या गुड नाइट। या टेक केयर। बिचरा आदर्श, त्यसलाई कस्तो छ कोनी, साथ दिनुपर्ने टाइम एक्लै बनाएँ मैले त्यसलाई। रुखो रुखो भयो साथी बिना मेरो जिन्दगी, थाहा थिएन यस मोडमा आउने छ जिन्दगी। कस्तो खेल खेल्यो नियतिले आज यहाँ, अब केवल याद बनिरह्यो उसको मेरो जिन्दगी। रुखो रुखो भयो ओए उठे। बोलाए झै लाग्छ, झस्काए झै लाग्छ, जिस्काए झै लाग्छ। जीवन मेरो सहज थिएछ, अहिले थाहा पाए निर्भर थियो उसैमाथि मेरो यो जिन्दगी। सम्झन मात्र बाँकी रह्यो अब हाम्रो यो जिन्दगी। रुखो रुखो भयो जिन्दगीको कथा कति रङ्गीन थियो, साथ कति मिठो थियो। खेल ठट्टा नै थियो जिन्दगीको रङ्ग,
अहिले भयो बेरङ्ग फर्की फेरि यहाँ औला कि नऔला बिताए कति दिनहरू फिका फिका भयो जिन्दगी एक्लो भए बाँकी जिन्दगी रुखो रुखो हेलो हेल्पलाइन मिस गरे तँलाई कुनै टाइम यस्तो थिएन जब तेरो याद आएन भन्नु पर्यो भने यु आर द बेस्ट बडी फर एभर मलाई कोरोना नभए पनि सिचुएसनै त त्यस्तै थियो नर्मल फ्लू पनि त्यस्तै लाग्ने यति लामो टाइम तेरो जोक्सले नै मलाई साथ दियो के खाइस् होला के पकाइस् सधैँ सोच्थे तेरो बारेमा फोन गरौँ भने पनि फोनै त थिएन हामीले सेयर गरेको हरेक मोमेन्ट्स सबै प्राइसलेस छ म तेरो ठाउँमा भए पनि त म पनि त त्यस्तै गर्थेँ होला चाहे कोरोनाले होस् या नहोस् हामी सबै एक न एक दिन जानै त पर्ने रहेछ बस त्यो भन्दा अघि हामीले साथसाथ जिएको पल मात्रै त रहेछ आमा कहाँ छ निक्ल्यो अन फोन राख्दैन त अघिदेखि गरेको लु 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 छिटो हुन्छ आमा म निस्केको अब सबैले पर्खिरहेको छ साथी भएर ढिलो गर्नुहुन्छ लु छिटो छिटो हुन्छ आमा म निस्केँ